नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 782 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,52,474 पुग्यो। पछिल्लो 24 घण्टामा 1029 जना कोरोना भाइरस मुक्त। हालसम्म निको हुनेको संख्या 2,41,392 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। देशभर सक्रिय संक्रमितको संख्या 9,317 जना रहेको मन्त्रालयको भनाइ। पछिल्लो 24 घण्टामा थप 16 जनाको मृत्युसँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1,765 पुगेको मन्त्रालयको तथ्याङ्क। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको संसदको सार्वजनिक लेखा समितिको ठहर। अनियमितताबारे छानबिन गरेर कारवाही गर्न अख्तियारलाई पठाउने समितिको निर्णय। स्वास्थ्य सेवा विभागले कोरोना रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद गर्न 12 चैत 2076 ओम्नी समूहसँग गरेको थियो सम्झौता। अध्ययनमा खरिद प्रक्रिया नियम संगत नभएको पाइएको लेखा समितिको ठहर। कानुनी अधिकार नै नभएका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको नेतृत्वको वार्ता टोली बनाएर सम्झौता गरेको खुलासा। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अनुमोदन गरेपछि ओम्नी समूहसँग सम्झौता भएको पनि समितिद्वारा जानकारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको कार्य समिति बैठकको माग। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको भन्दै तत्काल फिर्ता गर्नुपर्नेमा जोड। सरकारले आफ्नो असफलता लुकाउन अध्यादेश मार्फत जनताको ध्यान मोड्ने काम गरिरहेको टिप्पणी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसपछि उत्पन्न परिस्थितिले सरकार सर्वसत्तावादतिर लम्किएको ठहर। सरकारले कोरोना महामारी नियन्त्रण गर्न नसकेको पनि कांग्रेस संसदीय दलको आरोप। तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गर्ने निर्णय। जनताका आवाज बन्द गरेर सरकार राज्यको दायित्वबाट विमुख भएको समेत कांग्रेसको टिप्पणी। पुसभित्र 3 लाखको एन्टिजेन विधि मार्फत कोरोना परीक्षण गर्ने सरकारको तयारी। समुदाय स्तरमा संक्रमण फैलिएको छ वा छैन भनेर पत्ता लगाउन परीक्षण गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ। परीक्षणका लागि देशभर नै कर्मचारी खटाइएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। आइतबारदेखि देशभर एन्टिजेन परीक्षण सुरु गरिने भनाइ। 200 भन्दा बढी सक्रिय संक्रमित रहेको स्थान, हटस्पट, ठुला सहर, घना बस्ती र शङ्कास्पद व्यक्तिमा परीक्षण गरिने तयारी। अत्याधिक चिसोको कारण सिरहामा विभिन्न स्थानमा 5 जनाको मृत्यु। चिसो प्रभावित सुखीपुर नगरपालिका 8 र गोलबजार नगरपालिका 13 का 150 परिवारलाई स्वदेश लघुवित्त संस्था सुखीपुरद्वारा न्यानो कपडा वितरण। 20 परिवारलाई चिसोबाट जोगिन न्यानो कपडा वितरण गरेको प्रमुख जिल्ला अधिकारीद्वारा जानकारी। सभामुख अग्निप्रसाद सापकोटाको मुद्दा संवैधानिक इजलासमा पेशी तोकियो। आफ्नो पति हत्याको अभियोगमा जोडिएका सापकोटाको पक्षमा निर्णय गरेको भन्दै 2069 मङ्सिर 7 गते काभ्रेकी पूर्णिमा माया लामाले सर्वोच्च अदालतमा हालेकी थिइन् मुद्दा। सापकोटाको मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासमा। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ स्थित चन्द्रागिरी र कीर्तिपुर नगरपालिकाको विकास निर्माण सम्बन्धी परियोजनाको अवलोकन। चन्द्रागिरी र कीर्तिपुर नगरपालिका जोड्ने पुलको पनि अवलोकन। 80% काम सम्पन्न भइसकेको र यसै वर्षको फागुनमा निर्माण सम्पन्न भइसक्ने देखिएको मन्त्री श्रेष्ठको भनाइ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 र 10 मा विभिन्न विकास निर्माणको काम भइरहेको र ती सबैलाई समयमै सम्पन्न गरिने मन्त्री श्रेष्ठको प्रतिबद्धता। कोभिड-19 को असर र वर्षायामको असरको बावजुद पनि पुल निर्माण गर्ने कार्य समयमै सकिने यातायात मन्त्री वसन्त कुमार नेमुवाङको भनाइ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातामा 2 दिन बिदा दिने गरेको प्रस्तावलाई निजामती कर्मचारी युनियनहरूद्वारा स्वागत। 2 दिन बिदा दिँदा सकारात्मक प्रभाव पर्ने कर्मचारीहरूको भनाइ। 2 दिनको बिदाले
ओह्रालो लागेको पर्यटन क्षेत्रलाई उकास्न महत्त्वपूर्ण हुने पर्यटन मन्त्रीको दावी। विश्वका विभिन्न देशमा पनि सातामा 40 घण्टा काम गर्दै 2 दिन बिदा दिने गरिएको प्रतिवेदनमा समावेश। नेपालमा शनिबार बाहेक चाडपर्वहरूमा दिने 54 दिनको बिदाको बारेमा पनि अध्ययन गर्न अर्थ तथा समाजशास्त्रीहरूको सुझाव। संसारकै उत्कृष्ट र महँगो स्विजरल्यान्डको आइग्लोन कलेजमा अस्मिता अधिकारीले पाइन् निःशुल्क छात्रवृत्ति। यो अवसरसँगै 15 वर्षीय अस्मिताले 4 वर्षका लागि अध्ययन गर्न पाउने। जोन कार्टरले सन् 1949मा स्थापना गरेको उक्त कलेजमा भारतीय अभिनेता अभिषेक बच्चन लगायतले गरेका थिए अध्ययन। उक्त कलेजमा अध्ययन गर्न वार्षिक 1 करोडसम्म नेपाली रुपैयाँ खर्च हुने अनुमान। सङ्घीय स्वरूप अनुसार वन ऐन परिमार्जन भएको 2 वर्ष नाघिसक्दा पनि वनको सदुपयोग हुन नसकेको सरकारवालाहरूको भनाइ। सङ्घीय स्वरूप अनुसार वन ऐन परिमार्जन भएको 2 वर्ष नाघिसके पनि नियमावली नबन्दा वन ऐन कार्यान्वयन भने हुन नसकेको गुनासो। सालको काठ कठान तथा ओसार पसारमा प्रतिबन्ध लगाउँदा भूकम्प पीडितहरूको घर निर्माणमा समेत असर परेको वन उपभोक्ता महासङ्घको भनाइ। कोरोना भाइरस संक्रमणको बावजुद सालको काठ फुकुवाको माग गर्दै वन उपभोक्ता महासङ्घ आन्दोलित। ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुने। युनेस्कोद्वारा 25 वर्ष अघि प्रस्तावित पनौतीलाई विश्व सम्पदामा सूचीकृत गर्ने कामले यो वर्ष तीव्रता पाएको पनौती नगरपालिकाद्वारा जानकारी। सूचीकृतको अन्तिम प्रक्रिया नेपाल स्थित मन्त्री परिषद बैठकको निर्णयको पर्खाइमा। भूमिहीनहरूका लागि लाल पूर्जा वितरण गर्ने सरकारको तयारी। भूमि सम्बन्धी समस्या समाधान आयोगद्वारा सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता। लाल पूर्जा वितरण गर्न स्थानीय सरकारले चासो देखाएका कारण पनि यसै वर्षदेखि भूमिहीनहरूलाई लाल पूर्जा वितरणको कार्य सुरु गर्न सकिने आयोगको दावी। भूमि सम्बन्धी समस्या समाधान गर्न आफूहरू तत्पर रहेको स्थानीय तहका प्रमुखहरूको पनि प्रतिबद्धता। सम्झौताले भूमिहीनका समस्या समाधान गर्न सक्ने तर्फ आशा जगाएको प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ। सङ्घीय सरकार र प्रदेश सरकारबीच समन्वय नहुँदा कार्यान्वयनमा चुनौती देखिएको पनि मुख्यमन्त्री भट्टको भनाइ। बङ्गलादेशबाट 50,000 मेट्रिक टन रासायनिक मल खरिद गर्न 2 देशका सरकारी कम्पनीबीच सम्झौता। नेपालको तर्फबाट कृषि सामग्री कम्पनी लिमिटेड र बङ्गलादेशी केमिकल इन्डस्ट्रिज कम्पनी बीच सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता भएको 3 महिनाभित्र ब्लक र कार्गो गरी 2 तरिकाबाट 4 चरणमा रासायनिक मल ल्याउने। बङ्गलादेशबाट मल आयातसँगै रासायनिक मलको अभावको समस्या समाधान हुने कृषि मन्त्रालयको विश्वास। हाइड्रो टेस्ट फेल भएका, म्याच सकिएका र प्रयोग गर्न नमिल्ने एलपी ग्यास सिलिन्डर नष्ट गरेर उपभोक्ताको जनजीवन सुरक्षित बनाउन ग्यास उद्योगीहरू आफै लाग्दै। एभरेस्ट ग्यास ग्रुपद्वारा 49 लाख रुपैयाँ मूल्य बराबरको 2130 थान सिलिन्डर नष्ट गर्ने अभियान सुरु। ग्रुपद्वारा शुक्रबार काठमाडौँको चाल्नाखेल स्थित उद्योगमा 675 थान म्याद गुज्रिएका, हाइड्रो टेस्ट फेल भएका, बिग्रिएका र प्रयोग गर्न नमिल्ने सिलिन्डर नष्ट। सरकारी नियमनकारी निकायको उपस्थितिमा प्रयोगमा ल्याउन नमिल्ने सिलिन्डरहरू गरिएको हो नष्ट। सबै ग्यास उद्योगले प्रयोगमा ल्याउन नमिल्ने सिलिन्डरहरू नष्ट गर्ने अभियान थाल्नुपर्ने सरकारवालाहरूको भनाइ। व्यवसायका समस्या समाधान भएन भन्ने गुनासो आउन नदिने नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरूको प्रतिबद्धता। आफ्नो कार्यकालमा गर्नुपर्ने कामबारे महासङ्घमा योजना तयार भइरहेको महासङ्घका अध्यक्ष शेखर गोल्छाको भनाइ। सानादेखि सबै खाले उद्योगी व्यवसायलाई कोरोनाका कारण नकारात्मक असर परेकालाई राहतका लागि पहल गर्ने महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको भनाइ। आफूहरूको व्यवसाय कसैको पनि प्राथमिकतामा नपरेको भन्दै ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटवालद्वारा असन्तुष्टि व्यक्त। कोरोना महामारीबाट विदेशमा मृत्यु भएका आफन्तहरूलाई आइएमई ग्रुपद्वारा आर्थिक सहयोग प्रदान।
ग्रुपले स्थापना गरेको आइएमई भरोसा कोष मार्फत विदेशमा कोरोनाले मृत्यु भएका 79 परिवारलाई जनही 50,000 का दरले चेक हस्तान्तरण। आगामी दिनमा अभिभावक गुमाउने बालबालिकाको शिक्षामा समेत योगदान पुर्याउने कार्यक्रम ल्याउने कम्पनीको प्रतिबद्धता। भोजपुरमा पहिलो पटक गुवादार जापानी तितेपातीको व्यावसायिक खेतीको सुरुवात। भोजपुरको अरुण गाउँपालिका 4 चरमवीर र्याङका 2 युवा मिलेर सुरु गरेका हुन् तितेपातीको व्यावसायिक खेती। थोरै लगानीमा आम्दानी लिन सकिने तथा प्रयोगविहीन जमिनलाई सदुपयोग गर्ने लक्ष्य। सङ्खुवा सभाबाट बिरुवा ल्याएर करिब 2 रोपनी क्षेत्रफलमा करिब 8,000 तितेपातीको खेती सुरु गरेको जानकारी। अहिले 2 रोपनी क्षेत्रफलमा परीक्षणको रूपमा लगाइएको। राज्यको तर्फबाट आवश्यक आर्थिक तथा प्राविधिक सहयोग भएमा थप 60 रोपनी क्षेत्रफलमा विस्तार गर्ने योजना। जिल्लामा तितेपाती खेतीको विस्तारका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको डिभिजन वन कार्यालय भोजपुरको भनाई। वैकल्पिक खेतीको रूपमा जिल्लाका अन्य स्थानमा समेत विस्तार गर्ने वन कार्यालयको योजना। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 4 दुरा डाँडामा हत्या भागी धनमाया भुजेल मगरको हत्यारालाई लमजुङ प्रहरीद्वारा पक्राउ पर्नेमा सुन्दर बजार 4 स्वाराका 20 वर्षीय सागर भुजेल र 19 वर्षीय विकास भुजेल। घटनास्थलमा भेटिएका प्रमाण र अन्य अनुसन्धानका क्रममा पक्राउ गरी अदालत बुझाइएको प्रहरीद्वारा जानकारी। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 800 रुपैयाँले बढ्यो। अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढिरहेको सुनले शुक्रबार पनि निरन्तरता पाएपछि नेपाली बजार प्रभावित। नेपाली बजारमा छापावाल सुन प्रति तोला 94,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। ह्याकरहरूका कारण सरकार महत्त्वपूर्ण भौतिक पूर्वाधार र निजी क्षेत्रमा गम्भीर खतरा उत्पन्न भएको अमेरिकी अधिकारीहरूको चेतावनी। अमेरिकी अर्थ र वाणिज्य विभागहरूमा पनि ह्याकरहरूले आक्रमण गरेको अधिकारीहरूको भनाई। साइबर आक्रमण अत्याधिक जटिल हुने अमेरिकी साइबर सेक्युरिटी तथा पूर्वाधार सुरक्षा एजेन्सीको दावी। आक्रमणको पछाडि रुस सरकारको संलग्नता रहेको अधिकांशको आशंका। अमेरिकी विज्ञहरूको समूहद्वारा कोरोना भाइरस विरुद्धको दोस्रो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिन सिफारिस। सिफारिससँगै मोडर्ना खोपले विकसित गरेको एमएमआर खोपलाई आपतकालीन प्रयोगका लागि एफडीएले अर्को हप्तासम्म अनुमति दिने अपेक्षा। 20 विज्ञको समूहमा 19 जनाले आपतकालीन प्रयोगका लागि अनुमति दिनुपर्ने पक्षमा गरेका थिए मतदान। नियामक निकायले मोडर्नाको खोप 94% प्रभावकारी रहेको बताएपछि खोपलाई आपतकालीन प्रयोगको अनुमति दिन विज्ञहरू सहमत। पश्चिमा शक्तिहरूले आफ्नो प्रतिबद्धता कायम राख्न नसक्दा रुससँग उनीहरूको सम्बन्ध बिग्रिएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। रुसमा जे भइरहेको छ त्यसका लागि आफू जिम्मेवार रहेको पनि पुटिनको भनाई। रुसको स्वार्थका लागि आफू जे पनि गर्न तयार रहेको बताउँदै पुटिनद्वारा पश्चिमा शक्ति भन्दा आफूहरू चोखो रहेको जिकिर। पल्सर स्पोर्ट्स अवार्ड 2076 को पिपुल्स चोइस अवार्ड विधाका लागि मनोनित 5 जना खेलाडीहरूको नाम सार्वजनिक। पौडीकी गौरीका सिंह, करातेका मण्डेकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी मनोनयनमा। खेलाडीहरूको गत वर्ष मङ्सिरमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा गरेको प्रदर्शन र वर्षभरिको अन्य प्रदर्शनलाई आधार मानेको आयोजकको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।